When we are in this, that looks so high, that one. Mm. Another one. Yeah. यो चाहिँ दुईटा तार चाहिँ नि हामी अघि बीचको तार र सर्छ यसलाई तान्ने बीचको तार चाहिँ यताबाट एकदम तर हुन्छ यता फर चटाउने हुन्छ अनि फेरि उनीहरू त्यो तान्छ टोली तान्ने तार हुन्छ कति कति सानो हेर्छ होला नि त कति थाम्छ होइन म किन्दैन त त्यस्तो ख्याल नलाग्ने कलम भन्छ स्टेनलेस स्टिल एउटा उसाको भनेको 300 वर्ष भयो कति